हामी पब्जीमा चिकन डिनर भन्थ्यौँ नि यो जाठा यहाँ रहेछ नि त यो चमन चुतिले गर्दा दिनरात नभनी है खाना नखाई नखाई गर्लफ्रेन्डसँग बाजी बाजी गेम खेलेको अझ ब्रेक डान्स दिइरहेछ दे यो माछ चिकन छ नि यसले गर्दा अघि पुरै निन्द्रा आराम भएको छ यो साला एउटा कुखुराको लागि प्लेनबाट झरेर 100 जना एकअर्कासँग लाप्पा खेलेको छ आज यसलाई मस्त तेलमा फ्राई गरेर खाने हो हामीसँग दौरा सौरा छ भिकेन्डीमा दौराको कमी छैन गाइज एकदम वाइल्ड हुन्छ आज एकदम जाडोमा तातो तातो सुप खाइन्छ है त